चौबन्दी चलो कालो साडीका जुगाएको हातैमा रुमाल निधारमा टिको रंग कति मिलेको हेलो फ्रेन्ड्स एन्ड वेलकम ब्याक टु माई च्यानल। स्वागत छ यहाँलाई। र आज चाहिँ हामी मुक्ति एन्ड रिभाइभलको वान अफ द क्लासिक नम्बर गर्न गइरहेको छौँ। सो द्याट इज चौबन्दी चोलो होइन, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। सो यो चाहिँ मेरो पनि एकदमै पर्सनल फेभरेट है, धेरै गाइयो यो चाहिँ तपाईँको भनौँ न अब स्कुल पढ्दाखेरिदेखि प्रोग्रामहरूमा कलेजमा हरेकमा गाइयो, कहीँ छोडिएन है यो गानालाई चाहिँ। सो यो गानालाई चाहिँ आज हामी हेर्न गइरहेको छौँ गाइज है। गिटार तपाईँको ट्युनिङ स्ट्यान्डर्ड ईमा है, अब यो त तपाईँलाई थाहा छँदैछ। सो यसको कर्ड्सहरू म भनिदिइहाल्छु गाइज है त। सी, ए माइनर, एफ मेजर, जी मेजर। सो यो चारवटा कर्ड हो गाइज है। पछि चाहिँ ठाउँ ठाउँमा यसैलाई घुमाइन् मात्रै हो होइन। सो यो चारवटा कर्डमा चाहिँ गीत छ है त गाइस। अब यसको स्ट्रमिङ पनि एकचोटि देखाइदिइहाल्छु है त गाइस, सो सजिलो होस्। सो कस्तो भयो त, डाउन अप डाउन up, up, down, up, down. Down, up, up, down, up, down. Down, up, up, down. So half up. Down, up, up, down, up, down, down. Down, up, up, down, up, down, down. So basic strumming चाहिँ यही भयो हैन, डाउन अप अप डाउन अप डाउन डाउन है। अब यसमा तपाईहरुले पछि चाहिँ यो चाहिँ अब बेसिक भयो। अब यसमा म्युटहरु फिलहरु चाहिँ तपाईहरुले एड गर्न सक्नुहुन्छ हैन। हामीले अब बिगिनर साथीहरुलाई पनि टार्गेट गर्छौं हैन। सो त्यही भएर चाहिँ बेसिक स्ट्रमिङ नै गरौँ। मैले भनिहालेँ, यहाँहरुले चाहिँ पछि फिलहरु एड गर्न सक्नुहुन्छ हैन आफ्नो तरिकाले। अब यस्तो टाइप तपाईहरुले फिलमा गर्नुभयो हुन्छ है। सो स्ट्रमिङ पनि हेर्यौं गाइस। अब एकचोटी म गीत गाएर सुनाउँछु है त, कहाँ कहाँ के पर्छ भनेर हैन। सो स्टार्टिङ यही छ, इन्ट्रो नै यही हो। C, A minor, F major, G major. एक, दुई, तीन। यस्तो छ गाइज है। फेरि हेर्नुहोस्, A minor। अब यहाँनिर चाहिँ A minor मा चाहिँ यो सेकेन्ड स्ट्रिङबाट ओपनबाट फर्स्ट फ्रेटमा ह्यामरिङ पुल अफ गर्ने, सेकेन्ड स्ट्रिङ ओपन, अनि थर्ड स्ट्रिङ ओपन है। फेरि हेर्नुहोस् हैन। अब एफ मा छ, अब बार कटको ठाउँमा यो बार ठाउँमा यो ओपन नै लिन बनिन्छ। सो यहाँनिर चाहिँ जी को लास्टतिर चाहिँ
तपाईँको थर्ड स्ट्रिङ ओपन अनि सेकेन्ड फ्रेटमा ह्यामरिङ गर्ने पुल अफ यसरी अघि गरे जस्तै यो गरे जस्तै थर्ड स्ट्रिङ ह्यामरिङ माथि तान्यो अनि त्यसै सेम तरिका माथि पनि फोर्थ स्ट्रिङमा नि हैन चौबन्दी चोलो कालो साडी क्या सुहाएको सो यस्तो छ गाइज है चौबन्दी चोलो कालो भन्ने पार्टमा चाहिँ कालो साडी क्या सुहाएको यस्तो छ हातैमा रुमा निधार माटीको अब चाहिँ रङ कति मिलेको सो अब यो गाना कुरा गर्दाखेरि अलिकति तपाईँको चाहिँ कस्तो भने बिबिचमा उठिएको छ होइन 2 and 3 and यस्तो टाइपले उठेको छ सो त्यही भएर चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ गाइज है त्यही एक्चुअली फेरि म यहाँहरूलाई देखाउँछु है त कालो साडी सुहाएको अब यहाँ सुहाएकोमा 1 सुरु भयो फेरि हातैमा रुमा निधार माटीको खाली छोड्यो रङ कति अब यहाँनिर चाहिँ रङ कति मिलेको अब चाहिँ हे गर्दाखेरि चाहिँ झन्डै गाडी गएन यहाँबाट चाहिँ एफ र जीमा 1 2 3 4 1 2 3 4 हैन हाफ हाफ एफ जी अब यहाँनिर चाहिँ हामीले बार कर्ड युज गर्ने गाइज हैन हुन चाहिँ पावर कर्ड पनि छ पछि हामी कुरा डिस्कस गर्छौं दुईचोटी गर्ने यो हैन एफ र जी मा 4 1 2 अनि पछाडीको रिदम जी मा आउँदाखेरि चाहिँ अघि गरे यो गरे जस्तै यसमा पनि सो यो पार्ट चाहिँ गाइस अब यो पार्ट पनि हेरिहाल्नु हैन यो चाहिँ छमु छमु गर्दै मेरो भन्ने अगाडि पार्ट है सो यो स्टार्ट छ 5th फ्रेटको 5th स्ट्रिङबाट स्लाइड गर्ने 7th फ्रेटमा हैन फाइभ टु 7 स्लाइड 5th स्ट्रिङमा त्यसपछि 5th फ्रेट 4th स्ट्रिङ सुरुमा 5th फ्रेट सरी 5th स्ट्रिङकै हो सुरुमा चाहिँ हैन त्यसपछि 5 टु 7 स्लाइड 5th फ्रेटमा 5th स्ट्रिङमा त्यसपछि 4th स्ट्रिङ 5th फ्रेट अनि फेरि ब्याक टु 7 7 5 3 यसरी त्यसपछि 7 5 3 7 5 3 सो यो चाहिँ अनि त्यसपछि छमु छमु अब यसमा चाहिँ कर्ड पनि चेन्ज छ हैन सो यो एकचोटि चाहिँ फेरि देखाइन्छ त ओके गाइस यो भइहाल्यो हैन अब यसपछि छमु छमु भन्ने पार्ट छ है त्यसमा चाहिँ कर्ड्सहरु खाली तल माथि मात्र छ है छमु गर्दै मेरो अग्निमा किन तिमी आई हो नाच्न थालेकी सो यसमा चाहिँ सी छ पहिला सुरुमा चाहिँ सी ए माइनर एफ जी थियो भने अब चाहिँ सी जी ए माइनर एफ सो उल्टो छ सी छमु छमु गर्दै मेरो अग्निमा एफ जी ए माइनर
अब फेरि त्यो फुल झै पार्ट आएपछि चाहिँ गाइज त्यो फुल चाहिँ फेरि ब्याक टु सी ए माइनर नाच्न किन आएकी मायामा फेरि त्यही हुन्छ होइन सो के भयो त यहाँ हामीले के गर्यौँ समु गर्दै यहाँ जीमा आयो ए माइनर एफ मेजर किन तिमी आई नाच्न थालेकी फुलमारीमा फुलेको त्यो फुल चाहिँ यसमा चाहिँ ब्याक टु अगाडिकै कर्ड नाच्न किन आएकी मायामा फेरि त्यही पार्ट आए तिम्रै लागि मैले यो ज्यानै फालेको यो भयो गाइज होइन फेरि त्यही हो कि यहाँ चाहिँ ज्यानै फालेको यसरी ज्यानै फालेको अनि चिरैमा रिबन गलामा नौगेडी नाकैमा फुलियो कानमा झुम्का यति सुहाएको नाच्न किन आएकी अब यो सेकेन्ड जुन हाम्रो सेकेन्ड शिरैमा रिबन गलामा नौगेडी भन्ने पार्ट आइसकेपछि गाइज सोलो आउँछ है सो अब एकचोटि हामी सोलो पनि हेरिहालौँ है त फेरि त्यसपछि मायामा मैले भन्ने पार्ट आउँछ गाइज होइन सो सोलो अघि अलिकति भएन फेरि एकछिन देखाउँछु ल होइन सो अब यसलाई एकचोटि बिस्तारै हेर्नु त गाइज सोलो स्टार्ट छ तपाईँको सेकेन्ड स्ट्रिङको 13 फ्रेटबाट यहाँबाट 13 10 सेकेन्ड स्ट्रिङमा 12 फ्रेट थर्ड स्ट्रिङ फेरि हेर्नुहोस् सेकेन्ड स्ट्रिङ 13 फ्रेट सेकेन्ड स्ट्रिङ 10 फ्रेट थर्ड स्ट्रिङ 12 फ्रेट सेकेन्ड स्ट्रिङ 10 फ्रेट त्यसपछि 12 फ्रेटमा हाफ बेन्ड गरेर छोडिदिने रोकिदिने यसरी फेरि हेर्नु यहाँसम्म सो अब भाइब्रेटोहरू पनि छ गाइज होइन भाइब्रेटो पनि युज गर्न सक्नुहुन्छ सिम्पल यो गर्नुभन्दा थोरै भाइब्रेसनहरू दिने भाइब्रेटोहरू अब यसको लागि के गर्नुपर्छ सिम्पल छ होइन यो भयो गाइज अब यसपछिको पार्ट 15 फ्रेटमा फुल बेन्ड यसरी सेकेन्ड स्ट्रिङको 15 फ्रेटमा फुल बेन्ड गर्ने अनि गर्दा गर्दै फर्स्ट स्ट्रिङ 15 फ्रेटमा लिने जस्तै फेरि हेर्नुहोस् अब फेरि ब्याक टु 15 फ्रेट अब यतिखेर चाहिँ बेन्ड माथि लानुभन्दा पनि माथिबाट तल झार्नु पर्यो सुरुमा चाहिँ माथि लाने त्यसपछि अब यो माथि भएकोलाई यसरी गरेर यो 13 फ्रेटमा आउने 15 बाट 13 फ्रेटमा आएन फेरि हेर्नुहोस् थर्टिन फ्रेट अनि फेरि 15 13 सेकेन्ड स्ट्रिङमा त्यसपछि थर्ड स्ट्रिङको 14 फ्रेट
फेरि यो पार्टको एन्डिङ 13 फ्रेट सेकेन्ड स्ट्रिङ। यहाँ पनि भाइब्रेटो दिने हैन। अब यसपछि हुन चाहिँ अब यहाँ बेन्ड छ गाइज है। अब अहिले यो मेरो स्ट्रिङले गर्दा बेन्ड गर्न मिल्दैन। सो यहाँनिर चाहिँ अब तपाईँको यो पार्ट चाहिँ 7th फ्रेट 3rd स्ट्रिङबाट सुरु छ, बेन्डबाट यो बेन्ड गर्यो 5th फ्रेट 2nd स्ट्रिङ अनि फेरि 5th फ्रेटकै 1st स्ट्रिङ यसरी। त्यसपछि तपाईँको 8th फ्रेट 2nd स्ट्रिङ 2nd स्ट्रिङकै 5th फ्रेट हैन। 2nd स्ट्रिङ 8th फ्रेट 5th फ्रेट अनि त्यसपछि अब फेरि त्यही बेन्डै छ। सो हाफ बेन्ड गरेर 7th फ्रेटमा 3rd स्ट्रिङको तल यसरी। सो सुरुमा चाहिँ क्लिन यसरी नै लिने। सो यो चाहिँ फास्ट हुने भएर चाहिँ यस्तो सुनिन्छ गाइज हैन। अब यहाँ लिएको जस्तो लाग्दैन तर फास्ट गर्दाखेरि सुनिँदैन। स्लोमा चाहिँ हुन चाहिँ यही है 7 अप डाउन हैन। त्यसपछि 5th फ्रेट 3rd स्ट्रिङ 7th फ्रेट 4th स्ट्रिङ। यो भयो। अब यसपछि भनेको तपाईँको 7th फ्रेट to 9 ह्यामरिङ 7 to 9 3rd स्ट्रिङमा। त्यसपछि ब्याक टु 5th फ्रेट 3rd स्ट्रिङ। त्यसपछि 7th फ्रेट 4th स्ट्रिङ र 5th लिने यसरी 7 5 7 5 7 5 7। त्यसपछि 3rd स्ट्रिङ 5th फ्रेट 3rd स्ट्रिङ र 7th फ्रेट 4th स्ट्रिङ। अब त्यसपछि यो अब 8th फ्रेटमा 2nd स्ट्रिङमा बेन्ड लिने 1 2 3 4 5। सो 5 चोटि बेन्ड लिएपछि फेरि 8th फ्रेटमा आइपुग्ने यसरी। सो यहाँ आयो। अब 2 3 4 5 6 मा चाहिँ 8th फ्रेट 2nd स्ट्रिङमा आइपुग्यो हैन। अब यसपछि तपाईँको यो छ। अब यो स्टार्ट छ 5th फ्रेट 2nd स्ट्रिङबाट 5 6 5 5 6 5 2nd स्ट्रिङमा 3rd स्ट्रिङ 7th फ्रेट। त्यहाँबाट 5th फ्रेटको 2nd र 3rd लिने यसरी। 5th फ्रेट 2nd र 3rd लियो। अब 7 to 5 ह्याम पुल अफ यसरी 7 to 5 हैन। त्यसपछि ब्याक टु 7th फ्रेट 4th स्ट्रिङ। यो चाहिँ 3rd स्ट्रिङमा छ 7th फ्रेटको हैन। 7th फ्रेट 4th स्ट्रिङ र फिनिसिङ नोट 5th फ्रेट 3rd स्ट्रिङ। सो अल टुगेदर फेरि एकचोटि हेरौँ है त। ओके गाइस यो सोलो भइहाल्यो। अब यसपछि फेरि मायामा मैले तिम्रै लागि मैले ज्यानै पले सिरैमा गलामा नौगेडी नाकैमा फुले हो कानमा झुम्का। सो यो भयो गाइज हैन। अब यसको
रिदमहरू त त्यही रिपिट नै छ होइन, खालि चेन्ज भनेको गर्दै मेरो अगनीमा यो पार्टमा चाहिँ सी जी ए माइनर एफ मेजर। सो यो स्लाइड चेन्ज भनेको यति पार्टमा छ है। अनि यो पार्ट पनि भइहाल्यो गाइज होइन। अब सोलो हेरौँ। अब यसको सो यसको फाइनल सोलो पनि बाँकी छ गाइस। यसको फाइनल सोलो चाहिँ हामी अर्को सेगमेन्टमा हेर्नेछौँ होइन। सो आजलाई चाहिँ यति नै गरौँ। र गाइज आज भिडियो कस्तो लाग्यो प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला। र त्यस्तो केही तपाईँहरूलाई मिसिङ लागेको छ अथवा त्यस्तो केही छ भने पनि, नबुझेको त्यस्तो केही छ भने प्लिज कमेन्ट गरेर मलाई सुधार्ने मौका दिनु होला है। त्यति चाहिँ गरिदिनुहोस्। र अलमोस्ट 2 days पछि मैले भिडियो हाल्दैछु होइन। 2 दिन त्यस्तै केही थियो, मैले भिडियो हाल्न सकिनँ है। त्यसको लागि क्षमा प्रार्थी छु। रिक्वेस्टहरू पनि लिन सकिनँ होइन। सो अब म बिस्तारै लिन्छु है यहाँको रिक्वेस्टहरू पनि। र यति भन्दै यदि च्यानललाई पनि सब्सक्राइब गरिदिनु गाइज है। सपोर्ट गरिरहनु भएको छ हुन चाहिँ होइन। सबैले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र जसले सब्सक्राइब गर्ने सोचिरहनु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद भन्दै त्यो साइडमा रहेको बेल आइकन छ नि गाइज, त्यसलाई पनि प्रेस गरिदिनुहोस् है, ताकि एभ्री टाइम तपाईँहरूलाई नोटिफिकेसन आइरहोस् मेरो नयाँ भिडियोको होइन। सो यति भन्दै गाइज आजलाई बिदा माग्छु। सी यू अगेन एन्ड थ्याङ्क यू भेरी मच।